साथीहरु नमस्कार म तपाईकै साथी ओम प्रवेश यादव र तपाई हेर्दै हुनुहुन्छ स्मार्ट मिडिया नेटवर्क। म आज तपाईलाई एउटा एकदमै जान्नुपर्ने कुराको बारेमा जानकारी दिइरहेछु। यदि तपाई दिल्ली आइराख्नु भएको छ भने के हुन सक्छ र केबाट ध्यान दिनुपर्छ र के कुरा जान्नु पर्यो त्यसको बारेमा जानकारी गराउनु छ। त्यसै भएर तपाईले यदि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो दिल्लीको जुन सफर छ त्यसको बारेमा केही जानकारी दिनुहोस्। म दिल्लीमा अहिले छु, दिल्लीको आनन्द विहार भन्ने ठाउँको स्टेसनमा छु। म यहाँ आइसकेको छु र म यहाँ आउँदा के गर्नु पर्यो र कसरी कसरी गर्नु पर्यो त्यसको बारेमा जानकारी दिन चाहन्छु साथीहरू। र म तपाईँलाई जानकारी गराइदिउँ, दिल्ली तपाईँको हाम्रो भारतको राजधानी हो र यहाँ हरेक कुरो एकदमै परिचित पाउँछ किनकि यहाँ डाइरेक्ट ट्रान्सपोर्ट सामानहरू यहीँ आउँछ हाम्रो ट्रान्सपोर्टको र यहाँबाट हरेक ठाउँमा जान्छ। त्यति बेला साथीहरू म पनि एउटा व्यापारिकै हिसाबले आएको थिएँ क्लोथ किन्नको लागि र त्यो किनिसकेको छु र मैले त्यो ट्रान्सपोर्टमा पनि हालिसकेको छु। र यदि तपाईँ केही व्यापार गर्न चाहनुहुन्छ भने यो दिल्लीबाट नै व्यापार गर्दा एकदमै राम्रो हुन्छ त्यो कुरा म जानकारी गराइदिएँ। र अहिले म दिल्लीको आनन्द विहार भन्ने ठाउँको यहाँ हाम्रो यदि तपाईँ म एजेक्ट गर्छु बिलोङ गर्छु बिरगन्ज सिमरा जुन छ हाइवे त्यहाँको हाम्रो जितपुरबाट र त्यहाँबाट आउनको लागि हाम्रो सबभन्दा नजिकको तपाईँको भारतको सिमाना जोड्ने भनेको रचकौल हो र त्यहीँबाट नै नेपालमा धेरै जस्तो नाका भने नेपालको मुख्य नाका भनेको त्यहीँ रचकौलमै हो। म त्यहाँबाट तपाईँको टिकट बुक गरेँ 5 दिन अगाडि। तपाईँले राम्रो टिकट पाउनको लागि रिजर्भेसन नै गराउनु पर्छ र रिजर्भेसन गराउनको लागि तपाईँले 5 दिन 10 दिन अगाडि आएपछि राम्रो स्लिपर सिटहरू पाउन सक्नुहुन्छ र त्यो सिट पाइसकेपछि तपाईँले टाइममा जुन हुन्छ त्यो हिसाबले टाइममा तपाईँ एउटा एप्स आएको छ तपाईँ वेयर इज माई ट्रेन, त्यसमा तपाईँले आफ्नो टिकट हेर्न सक्नुहुन्छ कुन बोगी हो कति नम्बर सिट हो र कुन किसिमको सिट हो त्यो पुरै हेर्न सकिन्छ र त्यो सिट हेरिसकेपछि तपाईँले त्यो गाडीको जुन टाइममा आउँछ 10 मिनट आधी घन्टा ढिलो चाँडो हुनसक्छ र त्यो हिसाबले तपाईँले आफ्नो सिट बुक गरेर त्यहाँ सुतेर पनि आउन सक्नुहुन्छ। र तपाईँलाई यदि टाढाको सफर गर्नलाई प्राय गरेर स्लिपर नै चुज गर्नु, त्योभन्दा पनि तपाईँको बजेट राम्रो छ भने तपाईँ एसी रुम पनि डबा बुक गर्दा पनि हुन्छ। यदि तपाईँले त्यहाँ बुक गरिसकेपछि आउनुहुन्छ भने त्यहाँको तपाईँको 24 घन्टा लाउँछ र त्यहाँ रचकौलबाट खुलेपछि एक्सप्रेस तपाईँको 24 घन्टामा यहाँ र आनन्द विहार भन्ने ठाउँमा पुऱ्याउँछ। आनन्द विहारमा पुगिसकेपछि तपाईँको आनन्द विहारको बाहिर आएपछि त्यहाँ विभिन्न किसिमका कुली पनि आउँछन्, अटोवाला आउँछन्, बसवाला आउँछन्, तिनीहरूसँग तपाईँले सम्झना गर्नुपर्छ कति हिसाबले तपाईँले तर त्यही हो हाम्रो म क्लोथिङको सामान किन्नको लागि क्लोथहरू किन्नको लागि चाहिँ त्यही नै राम्रो भनेको गान्धी मार्केट थियो र त्यहाँ जानको लागि तपाईँको 150 मैले आइसी यहाँको 150 3 जना थियो 150 दिएर 3 जना हामी के गऱ्यौँ त गाडी बुक गरेर एकैचोटि गान्धी नम्बर पुष्पा भन्ने ठाउँमा पुगेर हामी त्यहाँबाट मार्केटिङ गऱ्यौँ र त्यो मार्केटिङको पनि भिडियो हालिदिएको छु। तपाईँले हेर्न चाहनुहुन्छ भने त्यो मार्केट कस्तो छ के कस्तो छ त्यहाँको रेटहरू कस्तो छ त्यो उसको बारेमा पनि जानकारी गराइदिएको छु साथीहरू। त्यति बेला तपाईँ यदि दिल्ली आउन चाहनुहुन्छ भने कुनै ठुलो कुरा छैन, एकदमै राम्रो छ दिल्ली व्यापार गर्नको लागि र दिल्ली व्यापार गर्नको लागि त्यही हो अलिक बजेट बढी लिएर आउँदाखेरि तपाईँको लागि राम्रो हुन्छ किनकि कम बजेटमा आएपछि यहाँबाट तपाईँले सामान लगेको मिहिनेत 5 दिन 4 दिन तपाईँको एक्स्ट्रा जान सक्छ किनकि तपाईँ एक अब म अर्को भिडियो बनाउनु छु त्यसमा दिल्ली गइसकेपछि के कसो हुन्छ त्यहाँ के व्यवस्था हुन्छ त्यसको बारेमा म अर्को भिडियोमा जानकारी दिनेछु। र तपाईँलाई यदि मेरो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु र मलाई है सेयर सब्सक्राइब गर्नु, राम्रो लाग्यो भने नराम्रो लागेर पनि डिसलाइक गर्दा हुन्छ। आई डोन्ट नो आई डोन्ट बोर फिलिङ आई वान्ट यु टु लाइक अर यु डु डिसलाइक।